नमस्कार, रातोपाटी हेडलाइन्समा स्वागत छ। म शुभेच्छा रिग्मी। तपाईहरु हामीलाई रातोपाटी अनलाइन, रातोपाटीको फेसबुक पेज र युट्युब च्यानल मार्फत एकसाथ प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ। सुरु गरौं आजका हेडलाइन्सबाट। एमसीसी विरुद्धको प्रदर्शनले बुधबार काठमाडौँको बानेश्वर क्षेत्र तनावग्रस्त, आन्दोलनकारीमाथि प्रहरीको असुर ग्यास र पानीको फोहरा। प्रतिनिधि सभाको बुधबारको बैठकमा पनि प्रमुख प्रतिपक्षी दल एमालेको अवरोध कायमै, एमसीसी जबरजस्ती पारित गर्ने प्रयास गरे, सडकदेखि संसदसम्म विरोध गर्ने दलहरूको चेतावनी। नेपालमा पहिलो पटक क्यान्सर रोग विरुद्धको औषधि उत्पादन सुरु, आफ्नो उत्पादन विश्व स्तरकै रहेको डिजिक फार्मा प्रणालीको दाबी। शेयर बजार मापक नेप्से परिसूचकमा बुधबार 19.84 अंकले गिरावट, नेप्सेको 13 उपसमूहमध्ये 11 उपसमूह रात तान्ने र दुई खेल अघि नै मछिन्द्रलाई ए डिभिजन लीगको उपाधि, साधोबाट यु क्लब 1-0 अन्तरले पराजित। अब समाचार विस्तारमा। एमसीसी विरुद्ध प्रदर्शनमा उत्रिएका प्रदर्शनकारी र प्रहरीबीच झडप हुँदा काठमाडौँको नयाँ बानेश्वर क्षेत्र बुधबार दिनभरजसो तनावग्रस्त बनेको छ। एमसीसी संसदमा टेबल नगर्न दबाब दिँदै आएका सत्तारूढ माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादीका भातृ संगठनहरू सहितका प्रदर्शनकारीहरूले निषेधित क्षेत्र तोडेपछि प्रहरीले त्यसलाई रोक्न पानीको फोहरा समेत प्रयोग गर्नु परेको थियो। त्यसक्रममा प्रहरी र प्रदर्शनकारीबीच झडप हुँदा केही बेर सो क्षेत्र तनावग्रस्त बन्न गएको हो। नयाँ बानेश्वर, बबरमहल, माइतीघर सडक खण्डमा प्रदर्शनकारीहरूले एमसीसी संसदमा टेबल नगर्न दबाब दिँदै सरकार विरुद्ध चर्का नाराबाजी लगाएका हुन्। नेत्र विक्रमचंद नेतृत्वको नेकपा, मोहन वैद्य नेतृत्वको क्रान्तिकारी माओवादी, राप्रपा र नागरिक समाजका अगुवाहरूको समेत उपस्थितिमा विरोध प्रदर्शन भएको हो। माओवादी केन्द्र र एकीकृत समाजवादी सहितका सत्तारूढ दलहरूले एमसीसी यथास्थितिमा पास गर्न नहुने अडान लिएका छन्। बुधबारको प्रदर्शनमा प्रदर्शनकारी र प्रहरीबीच झडप हुँदा 3 जना प्रहरीसहित केही प्रदर्शनकारी घाइते भएका छन्। प्रदर्शनमा उत्रिएका 92 जनालाई पक्राउ गरेको प्रहरीले जनाएको छ। पक्राउ गरिएकाहरूलाई भृगुटी मण्डप स्थित नगर प्रहरीको कार्यालय, प्रहरी वृत्त सिंहदरबार र बानेश्वरमा राखिएको महानगरीय प्रहरी कार्यालयका प्रवक्ता एसपी सन्तोष सिंह राठौरले बताउनुभयो। सत्तारूढ प्रमुख घटक नेपाली काङ्ग्रेस भने एमसीसी संसदबाट पास गर्नुपर्ने पक्षमा रहेको छ। प्रदर्शनमा सहभागी वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीले एमसीसी नेपालको हितमा कदापि नभएको दावी गर्नुभयो। उहाँले एमसीसीले नेपालको भौगोलिक अखण्डतामाथि पनि चुनौती थप्ने बताउनुभयो। वरिष्ठ अधिवक्ता भण्डारीले एमसीसी सम्झौता लागू भएमा नेपालको कानुन र सुरक्षा निकायलाई पनि एमसीसीको मुद्दा हेर्न नपाउने व्यवस्था रहेको दावी गर्नुभयो। तर जहाँ यो एमसीसी प्रोजेक्ट लागू हुन्छ त्यहाँ हुने कुनै पनि किसिमका अपराधमा नेपालको अदालतले पनि मुद्दा हेर्न पाउँदैन, सुरक्षा निकायले पनि अनुसन्धान गर्न पाउँदैन। त्यसले गर्दाखेरि एउटा एकदमै हामीले सोच्दै नसोचेको अकल्पनीय, हाम्रो कानुनी प्रणालीभन्दा नि बाहिरको फौजदारी सजाय पनि नहुने किसिमको जुन व्यवस्था एमसीसीमा गरियो त्यो हाम्रो लागि। वरिष्ठ अधिवक्ता भण्डारीले एमसीसीमा नेपालीहरूका लागि अल्पकालीनीय कानुनी प्रणाली समावेश गरिएको भन्दै त्यो कुरा कोही पनि नेपालीहरूका लागि सही नहुने चेतावनी दिनुभयो। प्रतिनिधि सभाको बुधबारको बैठकमा पनि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अवरोध कायमै राखेको छ। प्रतिनिधि सभा बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले नाराबाजी सहित अवरोध कायमै राखेको हो। एमालेको अवरोधका बीच सुरु भएको संसद बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाको तर्फबाट कानुन, न्याय तथा संसदीय मामिला मन्त्री दीलेन्द्र प्रसाद बड़ूले थारू आयोगको तेस्रो वार्षिक प्रतिवेदन आव 2077-78 पेश गर्नुभएको छ। त्यसैगरी बैठकले 2064 सालको संविधान सभामा समानुपातिक तर्फबाट निर्वाचित सदस्य जगत बहादुर ताजपुरिया, 2058 सालमा तत्कालीन नेकपा एमालेको तर्फबाट निर्वाचित सदस्य तथा हाल नेकपा एकीकृत समाजवादीमा रहनुभएका लक्ष्मीदास मानन्धर र 2070 सालको संविधान सभामा तत्कालीन नेकपा एमालेको तर्फबाट निर्वाचित सदस्य भई हाल नेकपा एकीकृत समाजवादीमा रहनुभएका डाक्टर दुमन सिंह थापाको निधनप्रति शोक व्यक्त गर्दै शोक प्रस्ताव पारित गरेको छ। बैठकको प्रारम्भै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले नाराबाजी गरेपछि सभामुख अग्निप्रसाद सापकोटाले बैठकमा भएको अवरोधका कारण सभाको गतिशीलतामा असर परेको भन्दै सभा सञ्चालनमा सहयोग गर्न अनुरोध गर्नुभएको थियो। प्रतिनिधि सभा अवरोध भएका कारण सरकारलाई संसदप्रति उत्तरदायी बनाउने तथा कानुन निर्माणको काममा समेत अवरोध भएको उहाँले उल्लेख गर्नुभयो। सभाको बैठक विगत वर्षदेखि कोभिड-19 लगायतका कारणहरूबाट प्रभावित भइरहेको छ। यस महामारी का कारण सभाले सामान्यतया बैठक में व्यतीत गर्नुपर्ने समय में अपेक्षाकृत न्यूनता आएको छ। बैठक संचालन का लागि उपलब्ध समय में पनि भएका अवरोधबाट सभा को गतिशीलता में असर परेको छ। आम नागरिक का दैनिक समस्याहरू जनप्रतिनिधिले सदन मार्फत सरकारलाई सुनाउने, समाधान को प्रयत्न गर्ने, सरकारलाई संसद प्रति उत्तरदायी बनाउने, कानून निर्माण एवं निगरानी गर्ने कार्यहरू समेत अवरोध का कारण प्रभावित हुन पुगेकोले आफ्नो भूमिका प्रति संवेदनशील हुन, अवरोध अन्त्य गरी सभा सञ्चालनमा सहयोग गर्न म सम्बन्धित मान्य सदस्यहरूलाई अनुरोध गर्छु। उहाँले प्रतिनिधि सभामा राज्य सञ्चालनका लागि आवश्यक पर्ने 42वटा विधेयकहरू सभामा विचाराधीन रहेकाले सो विधेयकहरूलाई पारित गरी राज्य सञ्चालनमा सहयोग गर्नुपर्ने बताउनु भयो। मान्य सदस्यहरू, अर्को बैठक 2078 साल फागुन 6 गते शुक्रबार दिनको 1 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ। बैठकमा एमाले सांसदहरूले संसदीय मर्यादा कायम कर, गैर सांसदलाई प्रवेश निषेध कर, संवैधानिक सर्वोच्चता कायम कर, हाम्रो विरोध जारी छ, पार्टी फुटाउने षड्यन्त्र मुर्दाबाद, पक्षपातपूर्ण व्यवहार बन्द कर लगायतका नाराबाजी गरेका थिए। यता गठबन्धन नै भत्किने खतरा उत्पन्न भएपछि प्रधानमन्त्री शेरबहादुर देउवा बुधबार संसदमा एमसीसी टेबल गर्ने विषयबाट भने ब्याक हुनुभएको थियो। एमसीसी टेबल नगर्न आग्रह गर्दै माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले देउवासँग बालुवाटारमा भेट गरेपछि देउवा आजको प्रतिनिधि सभा बैठकमा एमसीसी टेबल नगर्न सहमत हुनुभएको थियो। प्रतिनिधि सभाको अर्को बैठक फागुन 6 गते शुक्रबार दिउँसो 1 बजेका लागि बोलाइएको छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका नेता भीम रावलले एमसीसी सम्झौता राष्ट्रघाती भएकोले संसदबाट पास गर्न नहुने बताउनु भएको छ। बुधबार प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूसँग बोल्दै सांसद रावलले यस्तो बताउनु भएको हो। उहाँले एमसीसी सम्झौताको धारा 5 का उपधाराहरूमा अमेरिकाको वर्तमान कानून र भविष्यको कानून मान्नुपर्ने लेखेको उल्लेख गरिनुका साथै एमसीसीलाई सन्तुष्ट हुने गरी भारतको सहमति लिएर योजना छान्नुपर्ने कुरा रहेकोले एमसीसी राष्ट्रघाती हुनुका साथै नेपालको स्वाधीनता र स्वाभिमान विरोधी भएको बताउनुभयो। अब तपाईहरु भनेर कसलाई भन्नुभयो? म त स्पष्ट शब्दमा भनिरहेको छु, मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसँग भएका मूल सम्झौता कम्प्याक्ट, कार्यान्वयन सम्झौता, त्यसपछि गरेका झन्नै 1 दर्जन सम्झौताहरूका थुप्रै प्रावधानहरू राष्ट्रघाती छन्। त्यसले हाम्रो देशको स्वाधीनता, स्वतन्त्रता, अखण्डता, स्वाभिमान, आत्मनिर्णयको अधिकारलाई कुण्ठित गर्छन्। हाम्रो नेपालको संविधान बमोजिम हामी जो निर्वाचित व्यक्तिहरू छौँ, हामीले कसैको डर नमानी आफ्नो राष्ट्रको हितमा उभिनेछौँ भने जुन हामीले शपथ खाएका छौँ, कुनै पनि पार्टीको नेता, कुनै पनि संसदको सदस्यले त्यो शपथको विरुद्धमा गएर यो एमसीसीका राष्ट्रघाती सम्झौताका कतिपय प्रावधानहरूलाई मान्न हुँदैन, यसलाई अनुगमन गर्न मिल्दैन भन्ने मेरो त प्रश्न छ। त्यसकारण तपाईँहरूले ढुङ्गाले नीति भनेर कसलाई भन्नुभयो? त्यस्तै नेकपा माओवादी केन्द्रका नेता दीपप्रसाद गुरुङले एमसीसी संशोधन र परिमार्जन गरेर मात्रै पास गर्नुपर्ने बताउनु भयो। उहाँले एमसीसी को विषयलाई संसदमा राष्ट्रिय सहमति अनुसार टेबल गराई छलफल गर्नुपर्ने बताउनुभयो। नेता गुरुङले संसद अवरुद्ध भएकोले एमसीसी को विषय विधिको शासनलाई कार्यान्वयन गरेर संसदमा राष्ट्रिय सहमति अनुसार टेबल गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले संसद सुचारू रूपमा सञ्चालन नभएसम्म कुनै पनि राष्ट्रिय एजेन्डा संसदमा टेबल गर्न नमिल्ने तर्क समेत गर्नुभयो। अब सरकारको प्रस्ताव हो कि होइन भन्ने कुरा कोलिसन गभर्नमेन्टको चाहिँ तपाईको प्रस्ताव हो कि होइन भन्ने प्रश्न हो। किन त भन्दाखेरि कोलिसन गभर्मेन्टले यो चाहिँ प्रस्ताव बनाउने भनेर निर्णय त गरेको छैन चाहिँ, हैन। कोलिसन गभर्मेन्टको निर्णय नभइकन चाहिँ कुनै त्यसमा रहेका कुनै घटकको चाहिँ निर्णय नै स्वतः गभर्मेन्टको निर्णय त हुँदैन त, हैन। गभर्मेन्टको निर्णय हुनलाई त कोलिसन गभर्मेन्टले चाहिँ क्याबिनेटबाट कुनै निर्णय गर्नुपर्यो, कुनै अन्डरस्ट्यान्डिङ केही न केही त गर्नुपर्ला त, ओनरसिप त लिनु पर्ला त चाहिँ, हैन। अघिल्लो गभर्मेन्टले गरेका डिसिजनहरू कति ओनरसिप लिने, कति ओनरसिप नलिने, कति कन्टिन्यू गर्ने नगर्ने भन्ने कुरा त एउटा निर्णय। यस्तै नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री छलनाथ खनालले पनि जबरजस्ती एमसीसी संसदबाट पारित गर्ने प्रयास नगर्न नेपाली काङ्ग्रेसलाई चेतावनी दिनुभएको छ। सम्मानित नेता खनालले नेपाली जनतालाई गुमराहमा राखेर गरिएको सो सम्झौता संशोधन नभई पारित हुन आफ्नो पार्टीको नदिने अडान समेत दोहोर्याउनुभयो। यो सम्झौतामा गम्भीर खालका राष्ट्रिय हित विपरीतका कुराहरू रहेको उल्लेख गर्दै त्यसलाई बल प्रयोग गरेर पास गर्छु भन्न नमिल्ने तर्क खनालको रहेको छ। सम्मानित नेता खनालले यथास्थितिमा एमसीसी संसदमा टेबल गर्न नदिन संसद, सडक र सरकार सबै ठाउँबाट आफ्नो पार्टीले विरोध गर्ने पनि स्पष्ट पार्नुभयो। नेपालको हितलाई सर्वोपरि राखेर यो एमसीसी सम्झौता सुरुमै भएन। नेपाली जनतालाई थाहा पत्तै नदिकन राम्ररी अध्ययन पनि नगरिकन के गर्दा राष्ट्रको हित हुन्छ भन्ने कुरा बुझ्दा पनि नबुझिकन र ती दस्तावेजहरू राम्रोसँगले अध्ययन पनि नगरिकन र नेपाली जनतालाई गुमराहमा राखेर यो सम्झौता गरिएको हो। यो सम्झौताभित्र गम्भीर र गम्भीरतम राष्ट्रिय हितका विपरीत कुराहरू छन्। त्यो कुरा नसच्चिकन र ती कुराहरूमा सुधार नभइकन यो यस्तै नेकपा एकीकृत समाजवादीका सांसद जीवनराम श्रेष्ठले कार्यव्यवस्था परामर्श समितिमा प्रमुख प्रतिपक्ष एमाले उपस्थित नहुनु आश्चर्यको कुरा भएको बताउनु भएको छ। उहाँले नेकपा एमालेले नै एमसीसीलाई गिजोल्ने काम गरिरहेको आरोप पनि लगाउनु भएको छ। यसैगरी नेकपा माओवादी केन्द्रका सांसद राम कार्कीले एउटा परियोजना स्वीकार नगर्दा सबै सहयोग बन्द हुन्छ भन्ने भ्रम पाल्न आवश्यक नरहेको बताउनु भएको छ। उहाँले एउटै हिउँदले जाडो नजाने उल्लेख गर्दै एउटा सहयोगको परियोजना नलिँदैमा अमेरिकाले नेपालसँगको 70 वर्षे लामो मित्रता तोड्न नसक्ने बताउनु भयो। बलात्कारको आरोप लागेका जुम्लाका सांसद मोहन बानिया विरुद्ध पक्राउ पूर्जी जारी भएको छ। जिल्ला प्रहरी कार्यालय दाङका डीएसपी मधुसूदन न्यौपानेको अनुसार अदालतले मंगलबार बानिया विरुद्ध पक्राउ पूर्जी दिएको हो। जुम्लाकी एक शिक्षिकाले सांसद बानियालाई आफूलाई बलात्कार गरेको भन्दै जिल्ला प्रहरी कार्यालय बाँकेमा जाहेरी दिएकी थिइन्। बानियाले आफूलाई बाँकेको अप्सरा होटल लगी जबरजस्ती करणी गरेको महिलाको जाहेरीमा उल्लेख छ। जाहेरी लगत्तै अनुसन्धान थालेको प्रहरीले बानिया विरुद्ध पक्राउ पूर्जी लिएको हो। पक्राउ पूर्जी लिए लगत्तै अब बानियाको खोजी सुरु गरेको बाँके प्रहरीले बताएको हो। सूचना अधिकारी समेत रहेका डीएसपी न्यौपानेका अनुसार प्रहरीमा जाहेरी परे लगत्तै सांसद बानियाले सम्पर्क गरी आफ्नो कुनै गल्ती नभएको र अनुसन्धानलाई सघाउने बताउनु भएको थियो। यद्यपि प्रहरी कार्यालयमा भने नआएको प्रहरीको भनाइ छ। पक्राउ पूर्जी जारी भइसकेपछि भने बानियासँग सम्पर्क भएको छैन। बानिया रहेको स्थानको प्रहरीसँग समन्वय गरी बानियालाई बाँके ल्याउने तयारी भइरहेको प्रहरीले जनाएको छ। बानियालाई अनुसन्धानको दायरामा ल्याएपछि बाँकी प्रक्रिया अगाडि बढ्ने पनि प्रहरीले बताएको छ। नेपालमा पहिलोपटक क्यान्सर रोग विरुद्धको औषधि एन्टी क्यान्सर ड्रग उत्पादन सुरु भएको छ। डिजिक फार्मा प्राली क्यान्सर रोग विरुद्धको औषधि उत्पादन गर्ने नेपालकै पहिलो कम्पनी बनेको छ। डिजिकका कार्यकारी निर्देशक शैलेष वैद्यले स्वदेशभित्रै बिक्री वितरण गर्न विभागबाट 3 वटा मोलिक्युलको मार्केट लाइसेन्स प्राप्त गरेको बताउनुभयो। उहाँले विदेशमा निर्यात गर्न पनि थप 1 मोलिक्युलको स्वीकृत पत्र प्राप्त भएको बताउनुभयो। वैद्यले क्यान्सर रोग विरुद्धको औषधि नेपालमै उत्पादन गरी स्वदेशी र विदेशी बजारमा पठाउने नेपालकै पहिलो कम्पनी डिजिक भएको दावी समेत गर्नुभयो। विश्व स्वास्थ्य संगठन WHO को स्ट्यान्डर्ड नेपालको प्रविधि हस्तान्तरण सम्बन्धी ऐन र औषधि उत्पादन निर्देशिकामा आधारित भई क्यान्सरको औषधि उत्पादन गरेको वैद्यको दावी छ। उहाँले कम्पनीको उत्पादन विश्वस्तरकै रहेको जिकिर समेत गर्नुभएको छ। SPL WHO GMP UGMP सर्टिफाइड समेतको व्यवस्थापन तथा निगरानी हुने भएकाले औषधिको गुणस्तर नियन्त्रण र नियमनमा विश्वसनीय आधार रहेको उहाँको भनाइ छ। बजारमा टिजिकका उत्पादनहरू ट्याब्लेट र क्याप्सुलको बनावटमा रहेका छन्। सो कम्पनीले इन्जेक्सनमा आधारित भई चाँडै औषधि बनाउने योजना रहेको समेत निर्देशक वैद्यले जानकारी दिनुभयो। शेरबजार मापक नेप्से परिसूचक बुधबारमा गिरावट आएको छ। आइतबार 50.30 अंकले वृद्धि भएको नेप्से परिसूचक बुधबार 19.84 अंकले घटेर 2734.44 बिन्दुमा पुगेको छ। त्यस्तै सेन्सिटिभ इन्डेक्स 3.47 अंक, फ्लोट इन्डेक्स 3.47 अंक र सेन्सिटिभ फ्लोट इन्डेक्स 1.38 अंकले गिरावट आएको छ। बुधबार कारोबारमा आएका 231 कम्पनीको 56,52,282 किता सेयर 3,02,63,30,784 रुपैयाँ बराबरको सेयर खरिद बिक्री भएको छ। मंगलबार 3,02,63,30,784 रुपैयाँ बराबरको सेयर खरिद बिक्री भएको थियो। नेप्सेको 13 उपसमूहमध्ये 11 उपसमूह रातामे भएको छ भने अन्य उपसमूह र निर्जीवन बीमा उपसमूहको सूचक 0.14%ले बढेको छ। जसमध्ये सबैभन्दा धेरै जलविद्युत उपसमूहको परिसूचकमा सामान्य वृद्धि भएको छ, जसमा अन्य उपसमूह 0.44 र निर्जीवन बीमा उपसमूहको सूचक 0.14%ले बढेको छ। बुधबारको कारोबारमा नेप्से परिसूचक गिरावट भए पनि क्रासलगुवित्त वित्तीय संस्थाको सेयर मूल्य 3.44%ले बढेको छ। त्यस्तै ज्योति लाइफ इंसुरेन्स कम्पनीको 3.23%, एनआईसी एशिया ब्यालेन्स्ड फन्ड 2.87% र यूनाइटेड इंसुरेन्सको 2.79%ले बढेको छ। तर एभरेष्ट इन्स्योरेन्सको सबैभन्दा बढी 5.96%ले गिरावट आएको छ। बुद्धभूमि नेपाल हाइड्रोपावर मैलुङ खोला जलविद्युत कंपनी को सेयर मूल्य 5% भन्दा बढी घटेको छ। कारोबार रकमका आधारमा 21 करोड भन्दा बढीको सेयर खरीद बिक्री गरेर अपी पावर कंपनी शीर्ष स्थानमा रहेको छ। नेसनल हाइड्रोपावर को 17 करोड भन्दा बढीको सेयर कारोबार भएको छ। साध्दोबाट युथ क्लबलाई 1-0 अन्तरले पराजित गर्दै मछिन्द्र फुटबल क्लबले शहीद स्मारक ए डिभिजन लीग फुटबलको उपाधि जितेको छ। त्रिपुरेश्वर स्थित दोस्रो रंगशालामा मछिन्द्रलाई जित दिलाउन विदेशी खेलाडी नोरलान नोभ्रुजोभले निर्णायक गोल गरेका हुन्। खेलको 53औं मिनेटमा अजरबैजानका खेलाडीले निर्णायक गोल गरेसँगै मछिन्द्रले उपाधि जितेको हो। जितसँगै शीर्ष स्थानको मछिन्द्रले 11 खेलमा 29 अङ्क जोडेको छ। मछिन्द्र दोस्रो स्थानको मनाङ मर्साङदी भन्दा 9 अङ्कले अघि रहेको छ। मनाङको 20 अङ्क रहेको छ। साध्दोबाटोले 11 खेलमा 15 अङ्क जोडेको छ। साध्दोबाटो 6औं स्थानमा रहेको छ। यसअघि मछिन्द्रले 2076 सालमा पहिलो पटक शीर्ष डिभिजन लीगको उपाधि जितेको थियो। रातोपाटी हेडलाइन्स आजलाई सकिएको छ। अन्त्यमा हेडलाइन्स पुनः एकपटक। एमसीसी विरुद्धको प्रदर्शनले बुधबार काठमाडौँको बानेश्वर क्षेत्र तनावग्रस्त आन्दोलनकारीमाथि प्रहरीको असुर ग्यास र पानीको फोहरा। प्रतिनिधि सभाको बुधबारको बैठकमा पनि प्रमुख प्रतिपक्षी दल एमालेको अवरोध कायमै। एमसीसी जबरजस्ती पारित गर्ने प्रयास गरी सडकदेखि संसदसम्म विरोध गर्ने दलहरूको चेतावनी। नेपालमा पहिलोपटक क्यान्सर रोग विरुद्धको औषधि उत्पादन सुरु। आफ्नो उत्पादन विश्वस्तरकै रहेको डिजिक फार्मा प्रालीको दावी। शेयर बजार मापक नेप्से परिसूचकमा बुधबार 19.8 अङ्कले गिरावट। नेप्सेको 13 उपसमूहमध्ये 11 उपसमूह रातामी र 2 खेल अघि नै मछिन्द्रलाई ए डिभिजन लीगको उपाधि। साध्दोबाट युथ क्लब 1-0 अन्तरले पराजित। देश विदेशका समाचार विश्लेषण फिचर अन्तर्वार्ताका लागि रातोपाटी टिभी हेर्दै गर्नुहोला। रातोपाटी.com पढ्दै गर्नुहोला। नमस्कार।